सक्यो भने त सक्यो भने यहाँ त लाज हुन्छ नि त होइन कसैले खाने अनि भोकै राखेको हुन्छ यसो यसो भाँडा भेलो लु है अब के छैन भने उता किन्नु पठाएर मान्छे पनि रेडी राखेको छ ए भनेपछि अब त स्ट्यान्ड बाई त्यस्तो केही काम प्रधान अतिथि कुट्ने काम हुन्छ र दिनभरि नै हाम्रो आगमन रहन्छ आज विभिन्न नगरमा कार्यक्रमहरू पनि भइराखेको अवस्था हो र केही हाम्रा नियमित छैन श्रमदाताहरू पनि आज रनिङ गर्नु जानुभएको छ भन्ने पनि सुन्दैछु ठिकै छ त्यो पनि राम्रो छ केही छैन हामी यहाँनिर के अरे यो ट्याङ्की बनाउने काममा हामी धेरै महिना पहिलादेखि नै यहाँनिर यो काम गरिरहेका छौँ यो ढुङ्गा भेला गर्ने गिट्टी कुट्नेदेखि लिएर हरेक काम कोही नयाँ पहिलो दिन मात्रै आउनुहुनेहरू पनि हुनुहुन्छ होला यहाँलाई स्वागत छ नियमित रूपमा आइराख्नुहुनेहरूलाई त अब हाम्रो घरकै काम हो भने जस्तो भइसकेको अवस्था सबैजना लाई म हार्दिक स्वागत गर्न चाहन्छु यो हाम्रो सर्दुको बगरमा पानीको दुःख छ समस्या समाधान भइसकेको छैन तर समाधान नभए पनि न्यूनीकरण गरेका छौँ हामीले हर प्रयास गरिरहेका छौँ गरेको गरेकै छौँ त्यसले गर्दाखेरि तपाईँ हामीले दुःख नगरी सुख मिल्दैन अहिले हाम्रो घरमा आइरहेको पानी भनेको यो हाम्रो संविधानले जुटाएको पानी प्रधानता छ पहिला आयोजना के भन्नेहरू थियो विगतमा त्यहाँबाट आएको पानी भनेको कहिले पम्प बिग्रिने कहिले लाइन बिग्रिने कहिले ट्रान्सफर्मर जल्ने कहिले के हुने भन्ने किसिमको अवस्था हो अहिले बनाएर त्यो पनि चलाइराखेका छौँ त्यसमा पनि हामीले अझै सुधारहरू ल्याउनु पर्ने अवस्था छ र त्यो पनि म जानकारी गराउन चाहन्छु होइन तिन कुनेतिरको पानी तानेर खान्छौँ तिन कुनेदेखि तलतिरको एउटा अर्को यता सत्रको कुम्बेयाल भन्नेबाट पनि तानेर खान्छौँ त्यो तान्नका लागि बिजुलीको बिल मात्रै अस्तिको दिन लाखको आयो बिजुलीको बिल मात्रै रिपिट गरौँ कि क्या हो बिजुलीको बिल मात्रै 44 लाख आयो पम्प किनेको बिग्रिएको कथा हो होइन करोडौँ रुपियाँको खर्च हामीले गर्नु परिरहेको छ तर केही छैन जति खर्च गरे पनि हाम्रो गर्जो टार्ने कुरा शङ्क छ हामी यो श्रमदान किन गर्छौँ भन्दाखेरि बजेट हामीसँग प्राप्त छैन क्या होइन पैसा हामीसँग प्राप्त छैन सरकारसँग पैसा पनि कहाँबाट उठाउने त तपाईँहरूबाट उठाउनु पर्यो कि त बेसरी ट्याक्स लगाइदिनु पऱ्यो होइन ट्याक्स बढाउने मन चाहिँ छैन म होइन ट्याक्सको दायरा केही शीर्षकहरू बढाउने कुराहरू छ त्यसले गर्दा त्यो 5-10 रुपियाँ यस्तो कुराहरू हामीले घरिघरि लगाइरहन्छौँ यो पार्क हामीले बनायौँ त्यसमा पनि 10 रुपियाँ उठाउँछौँ त्यो 10 रुपियाँ चाहिँ नगरको खातामा जान्छ नगरको खातामा गएको पैसा चाहिँ सबैजनाको हो श्रमदाताको पनि हो श्रममा नआउनेको पनि हो श्रमलाई विरोध गर्नेको पनि हो मुद्दा लगाउनेको पनि हो है यसरी साझा सम्पत्ति हामीले जोडिरहेका छौँ यो श्रमदान किन गर्नुपर्छ म तपाईँलाई राम्रो बुझाउँछु होइन बुझि पनि सक्नु भएको छ त्यही पनि यसो 2 मिनट बोलेको मात्रै हो भन्दा पनि हुन्छ होला हामीसँग प्रशस्त पैसा छैन प्रशस्त पैसा हुनको लागि तपाईँ पब्लिकलाई नै निचोर्नुपर्छ क्या आज 500 तिर्दैकोलाई 5000 बनाउनु सके त हुन्थ्यो होला भन्दा त सबैलाई फेरि मार पर्यो त्यसले गर्दाखेरि त्यसो नगरौँ कर बढाउने मनसायमा म छैन है बरु हामीले दुःख गरौँ भन्ने मनसायमा छु है बिजुलीको पानीको बिल मैले आएर बढाएको छैन अर्को मेयर आएको भए उहिले बढाउँथ्यो कि बा मैले बढाएको छैन जे थियो त्यही त चलिरहेछ क्या छ कि छैन होइन होइन कि 2000 पुऱ्याइदिउँ त मिनिमम 2000 पुऱ्यायो भने फेरि श्रमदान नगर्दा पनि हुन्छ अहिले 130 रुपियाँ मिनिमम तिर्दैछौँ त्यसलाई 2000 स्याप्ट पुऱ्याइदिए त रमाइलो पो हुन्थ्यो कि भन्छु त्यो त्यसो गर्नु मन मान्दैन एकछिन भाइ त्यसो गर भएको कारणले मैले चाहिँ कर बढाउनेतिर म जाँदिनँ है अब यहाँहरूलाई यो कुरा म जानकारी गराउँछु बरु तपाईँ हामीले सकेको दुःख गरौँ न होइन यो पारीको लागि हामीले दुःख गरेको पाइप हो क्या त्यो यो त्यो सबै जति पनि देखिन्छ नि यो सबै श्रमदानले जोडेको पाइप हो करोडौँ रुपियाँ सहयोग आइरहेको छ अलिकति अलिक
चलाक पनि छु नि त म हैन हरामको खाने पानीको लागि पोखराको मान्छेले सम्म पैसा दिएको छ बिचारा उले आरे एक थोपा खान्छ त खान्छ काठमाडौँको मान्छेलाई हैन के चाकेको खाजो त्यो त यो पाइपको लागि सर्च गर्ने कोकाको पाइपको लागि हैन नि त खाजो तर पनि एउटा अभियान चलाइराखेको छ काम गरिरहेका छन् मेरो पनि केही होस् भनेर उहाँहरूले अमेरिका कता कताबाट पनि सहयोग गर्नुभएको है यो त केही पनि होइन कोका आएको तपाईँहरू को को जानुभयो को जानुभएको छैन जानुहुनेहरूलाई त धन्यवाद छँदैछ थाहा छँदैछ भोलिभाँति मलाई भन्दा पनि धेरै होइन नजानुहरूलाई नजानेहरूलाई पनि भन्न चाहन्छु कहिलेकाहीँ चाहिँ सिर्जै जानु अनि त्यो कोका खोलाको पानीको रुटै रुट रुटे रुट आउँदाखेरि म लेखेरै दिन्छु एक दिनमा त सकिँदैन दुई दिनमा पनि सकिँदैन तिन सात दिन जति लाग्छ भिड छ धेरै धेरै हिँड्नु पऱ्यो होइन झुन्डिनु पऱ्यो रुखमा उता है कहाँ हो कति हिँड्नु होइन यहाँदेखि यति आउँदा त ऊ भन्ने हामी होइन अनि त्यो 45-46-48 किलोमिटर कताबाट हिँड्नु यो जुन बाटोमा मात्रै हिँड्नु हुन्छ त्यो भिरमा हिँड्नु पर्छ त्यस्तो बाटो दुःख गरेर हामीले ल्यायौँ होइन अहिले त्यसले गर्दाखेरि यताबाट गएको पानीले पनि गरिरहेछौँ तथापि तर पनि पानीको समस्या समाधान भएको छैन खडेरी लम्बेको लम्बेकै छ है के गर्नु खोजेको थक्क पर्छु अब सबै मरुभूमि बन्छ भन्थ्यो पहिला होइन भूगर्भ शास्त्रीहरू विद्वानहरूले अब फेरि मरुभूमि बन्छ कि भन्ने लागेको होइन त्यसले गर्दाखेरि तैपनि हामी कोसिस गरिरहेका छौँ तपाईँ हामीले बिरुवा पनि थुप्रै रोपेका छौँ होइन सो बिरुवा भयो भने शीतल हुँदो रहेछ होइन र शीतल हुँदो रहेछ है बिरुवा भयो भने शीतल हुँदो रहेछ त्यसले गर्दाखेरि हामीले बिरुवा रोप्नु छोड्नु हुँदैन नर्सरीहरू बनाइराखेका छौँ कोसिस गरिरहेका छौँ केही छैन होइन इमान्दार भएर कोसिस गरिरहेका छौँ यहाँ सबैजनालाई यसमा सहयोग गरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु श्रमदान भन्ने बित्तिकै केही कुरा काम गर्ने होइन अनि काम गरिसकेपछि केही खानाहरू पनि खानुपर्ने हुन्छ त्यहाँ त्यसले गर्दाखेरि म आज पनि खाना हाम्रो कमलाजी कता जानुभयो खै मैले त्यतिको लागि बोलाएको थिएँ तपाईँ यहाँ आउनु सक्नुहुन्न होइन सक्नु त हुन्छ तर नआउनु यति छरिन्छ केही छैन हाम्रो कमला म्याम उहाँ के छ त्यहाँ केही भन्नुपर्ने छ मैले यसरी यताबाट भनिदिन्छु केही छ को हो आज नाम के छ ल होइन होइन म बोल्दैछु कि एकछिनमा तपाईँको पाल आउँछ त कसलाई मैले धन्यवाद दिनुपर्छ एउटा चाहिँ सरिता लिम्बू हाल हङकङमा अच्छा हाम्रो कमला म्यामको थुप्रै रहेछ क्या त्यस्तो महँगी बढेको कारणले उहाँको नाम तपाईँको के हो माला तावा लिम्बूको छोरी किस्मिता लिम्बूको जन्मदिनको उपलक्ष्यमा पत्रकार साथीहरूले लिनुहुने हुनेछ र यसरी हामीलाई चाहिँ नि माया गरेर है हामीलाई चस्मा पठाइदिनुहुन्छ भन्जा पठाइदिनुहुन्छ खानाको लागि स्पोन्सर आइराखेको अवस्था पानीको लागि औजारहरू दिने तपाईँको चाहिँ नि यो छ है हामी तपाईँले काम गर्छौँ नि त त्यसले गर्दा हो है उहाँहरूलाई धन्यवाद छ दुःख गर्नु सबैजनालाई दुःख गरौँ होइन आराम गऱ्यो भने अभाव हुन्छ श्रम गरे समृद्धि हुन्छ फेरि एकचोटि भनौँ त आराम गऱ्यो भने अभाव आराम इक्वल्स टु अभाव श्रम इक्वल्स टु समृद्धि आराम गर्ने कि श्रम गर्ने हाम्रै च्वाइसको कुरा र आज आउनुहुने सबैजनालाई अब हामी यो गिट्टी कुट्ने कर्ममा लाग्छौँ चस्मा यहाँ जे जति छ टुटेफुटेकोहरू पनि रहेछ चस्मा अहिले लिन पनि मैले पठाएको छु चस्मा आउँछ चस्मा अनिवार्य रूपमा लगाएर हामी यहाँ उ गर्छौँ र सकेको श्रम सबैले गरौँ होइन यहाँ आइसकेपछि माटो नछोई नजानु श्रम स्थलमा आइसकेपछि माटो र ढुङ्गा नछोइकन नजानु है देशको लागि हामीले गरिरहेका छौँ धेरै नबोलौँ एउटा गीत सुनौँ है ल गीत सुनौँ भने गीत गाउँ ल ल सदाको श्रमबार चाहिँ आज पनि हाम्रो श्रमबार चैत्र
तीन गते हुन लागिरहेको शनिबारको हाम्रो श्रमबारको मेला हाम्रो आउने क्रम जारी छ जति माथि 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 देखि नै राख्नु भएको छ यसरी अहिले चाहिँ आउँदै हुनुहुन्छ भारी बोक्दै गीति कुद्ने चाहिँ बिहान नै आएर यहाँ गीत सुरु भइसकेको महानुभाव अहिले चाहिँ हाम्रो बुवाहरू यहाँ गीति कुर्दै हुनुहुन्छ यहाँ पनि गीति कुर्दै हुनुहुन्छ यो यत्रो गीति चाहिँ यत्रो हामीले थुपारिसकेको छौँ है गीति कुटेर हाम्रो आमाहरू गीति कुर्दै हुनुहुन्छ यसरी आज बिहानदेखि उहाँहरू तलबाट पनि आउँदै हुनुहुन्छ यहाँ बुवाहरू गीति कुर्दै हुनुहुन्छ आज यसरी आज पनि श्रमबारको हाम्रो काम सुरु भइसकेको दृश्य अहिले हामीले देखिरहेका छौँ यहाँ चाहिँ हाम्रो हतियार बनाउने कारखाना रहेको छ हतियार बनाउँदैछ मार्तल बनाउँदै हुनुहुन्छ हाम्रो दाइहरूले यो चाहिँ हाम्रो गिटी कुट्ने गिटी कुट्ने हतियारहरू होइन यिनीहरू खुकुरी चाहिन्छ त सबै खुसी हलिसकेछ कि सबै साथीहरू गिटी कुट्दै हुनुहुन्छ हाम्रो दिदीहरू गिटी नमस्कार हामी अब सुरु काम गर्छौँ होइन ल हाम्रो दाइले के हो के ल्याउनु भयो तपाईँले चाहिँ ल दाउरा ल्याइहाल्नु भएछ खोजेर दाउरा पनि आइसक्यो हाम्रो आमाहरू के यसरी कुट्नु थालिसकेको छ आज ल आउने क्रम जाँदैछ धमाधम बिहानको काम सुरु भइसकेको छ माथिबाट चाहिँ सामान ल्याउँदै हुनुहुन्छ यो बिच्चामा राख्नुपर्छ हौ यो बिच्चामा यसरी गाड्नुपर्छ हौ यो बिच्चामा एउटा के लगाएर र हाम्रो अर्को ग्रुप पनि छ है आज यतापट्टि अर्को ग्रुप पनि छ यतापट्टि हाम्रो अर्को ग्रुप छ हामी यहाँ देख्न सक्छौँ यहाँ हाम्रो अर्को ग्रुप छ साथीहरू यहाँ पनि गिट्टीको रास त यहाँ पो छ त ल हेर साथीहरू गिट्टीको रास यहाँ अर्को ग्रुपले यत्रो बनाइछ हेर भनेर यति धेरै कुटिसकेको हो यो गिट्टी यो कुटेकै हो यहाँ हामीले नै तपाईँहरूले नै अरे हो कति दिन भयो यो कुट्नु भएको एक महिनामा यति बनाउनु भएको तपाईँहरूले रेगुलर हो तपाईँहरू ल उहाँहरूले चाहिँ रेगुलर कुट्नु भएको छ नि यत्रो
रास्ता यहाँ पर रहेछ त श्रम बडो भन्दा यहाँ पो धेर भइरा रहेछ त ओहो ल मार्को ग्रुपले छ यहाँ गिटी यसरी कुटेको छ यत्र यत्र रात बनाइसकेको छ है साथीहरु त्यो चाहिँ दोस्रो ग्रुप हो रेगुलरली ग्रुप हुनुहुन्छ उहाँहरु र हाम्रो यता छ श्रम ग्रुप हुनुहुन्छ हैन अब यहाँ चाहिँ हाम्रो खाना यहाँ चाहिँ हाम्रो खाना खानाको लागि या रेडी छ हाम्रो एउटा भए पनि बाडेर खान्छ नि एक पिस भने त्यतिले गर्दा चाहिँ पुग्छ अनि यहाँले एकचोटिमा कति केजी मासु ल्याउनु हुन्छ त अन्दाज अहिले 25 देखि बढेर यहाँ नपुग्ने रहेछ अनि अहिले 45 मा लगे मैले त अहिले 45 केजी ल्याउँ अ 45 50 देखि त अनि दिएपछि त्यो यत्रो यत्रो जमि लाजे मर्द अनि दिनु पाए दिनेला नि मजा अब त्यो दिदा नि मजा अलि राम्रो छ नि मासु बढा त्यतिमा पनि 3 पिस 4 पिस मात्र पुग्छ है अनि मान्छे धेरै हुन्छ हैन अब लगभग तपाईले 50 केजी ल्यायो भने पनि लगभग यहाँ मान्छे 2-300 मान्छे त हुन्छै हुन्छ तपाईको 2-300 कहाँ हुन्छ अझै ज्यादा 1000 जनालाई खाको छु रिकर्ड माइनेटिङ हेर्नु 1000 जनालाई 1000 धेरै छ जुन यहाँ हाम्रो कलाकार आको बेला चाहिँ त्यति धेरै आउनु भएको छ माथि नै अस्ति 2 दिन धेरै नै आउनु भयो 500 लगभग कति किनभने हामीले खाना पकाएको अन्दाजीबाट हुन्छ के ओ खाना हामीले त्यो 1000 कति आउँदाखेरि त हामीले 6 भान खाना बनाएको 6 भान खाना बनाएको अस्ति माथि ठुलो ठुलो 4-5 भान त्यसले गर्दा तपाईले यो कसरी म्यानेज गर्दै हुनुहुन्छ अहिले खानाको यसो अलिकति भन्दिनुस् न कसरी तपाईले यतिका शनिबार प्रत्येक शनिबार यहाँले खाना खुवाइराख्नु भएको छ यो चाहिँ यस्तो छ के हजुर सजिलो काम हैन मेरो पसिना यहाँबाट थुप्रै झर्दैछ हो त्यतै त यसको लागि हैन काम गरेपछि सपिङ गर्न जान्नु पर्यो हो हो अनि म्यानेजहरु गर्न जान्नु पर्यो अब मैले त हिजो मैले फोनबाट सपिङ गर्नलाई बिचाराहरुले अब हैन त्यही अनुसार अलि गाह्रो हुन्छ त्यो हामीले अब वानेर दाताहरुलाई भन्दाखेरि अब उहाँहरूलाई भन्नु पर्यो नि त हामीले बिसाउनु पर्यो हो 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 कोही चाहिँ इन्ट्रेस्टेडै भइरहेको हुन्छ हुन्छ लु खाउने बहिनी भन्छ कोही चाहिँ अँ ल सल्लाह गरौँ भन्नुहुन्छ दिनुहुन्छ अनि कोही चाहिँ म आएर गर्छु भन्नुहुन्छ ठिकै छ अब आएर गर अब कोही चाहिँ मलाई सपिङ गर्नु मात्रै सघाइदिनु भन्छ म सपिङ गर्नु जान्छु अनि उहाँले सपिङ गरेपछि आफै अतालिनुहुन्छ अम्म कस्तो खर्च लाग्दो रहेछ भनेर अनि मलाई त मजा नि उहाँहरू पैसा निकाल्दै जानुहुन्छ अनि मैले यति केजी भनेपछि मलाई कस्तो आनन्द भयो अब मलाई त पैसा पठाइदिनुहुन्छ भाउ बढिरहेको हुन्छ हाम्रो त्यस्तो 1-2 लाख आउने होइन यो भनेको कसैबाट 20,000 कसैबाट 30,000 पनि हामीले अचानक यहाँ सक्यो भने आफ्नो गोजीमा रेडी राख्नु पर्यो मैले पनि पक्कै किनभने सक्यो भने यहाँ त लाज हुन्छ नि त होइन कसैले खाने अनि भोकै राखेको हुन्छ यसो भाँडा भएर लु है अब के छैन भने उता किन्नु पठाएर मान्छे पनि रेडी राखेको छु ए भनेपछि अब त स्ट्यान्ड बाई त्यस्तो केही भइगयो होइन अलिकति कमी भयो मान्छे अलिक खानु अझै पुगेन भने त स्ट्यान्ड बाई तपाईँले आफैले भए पनि खर्च गर्नुहुन्छ म त स्ट्यान्ड बाई हो कति मेरो गोजीमा 1,20,000 मागेको एडजस्ट मैले दातालाई भनेको त्यतिखेर 10,000 भएर 20-25,000 मैले थप्नु पऱ्यो त्यो चाहिँ अब आफूले गर्न पऱ्यो नि अर्काको मात्रै मागेर त त्यो त राम्रो भएन होइन आफूले पनि गर्न पऱ्यो जस दाताहरूले पनि गरिराख्नु भएको छ स्वयं अब तपाईँले जिम्मेवारी लिइसकेपछि काम राम्रो गर्नुका लागि यदि पुगिहालेन भने तपाईँले पनि मेरोबाट तपाईँले पनि दिँदै हुनुहुन्छ है भनेपछि गाह्रै काम छ यो पनि गाह्रो अब कतिले हिजो यहाँनिर मेरो यहाँनिर स्पन्सर गर्नुहुनेको कोअर्डिनेटर एउटा बहिनी छ धरान कलेज रोड होइन हालविकी निवासी माला तावा लिम्बूको छोरी किस्मिता लिम्बूको बर्थडेमा रहेछ होइन उहाँहरूले तपाईँहरू सबैको गर्नु भनेको उहाँहरूले कम्प्लिटली अलिक गाह्रो भयो आखिरमा मैले नै म्यानेज गर्नलाई पनि त यहाँ त नि कहाँ तपाईँको अब सबै लिनु पर्यो एउटा टेम्पो नै चाहियो होइन टेम्पो त घरमा चाहिँ चाहिन्छ यहाँ त हाम्रो सहरले व्यवस्था गरिदिनु भएको छ नगरपालिकाले सबै होइन नभए सक्दैन उहाँहरूले त्यसो गर्यो भने चाहिँ खाना खुने मान्छे आउँदैन किनभने बिचरा उहाँहरूले आफै झारिदिनु त ऊ सबै काम दाता श्रमदाताहरूले गरिदिनुहुन्छ होइन अनि हामीलाई ल्याइदिनु किनिदिनु पनि धाउ टक्कै मैले यसो बुझेँ हिजो म बाटो भाडा हाल्नु
kere lumbini barako itu buddha ko mandir gaera ini tapai tapai kami aja sih mau resu gono pare baneko data daily phone gono bae mau ini bini gore ane bane akhirnya ke bane bane aja sih data sih bane tapai le gordon cai na bane bae ke wale ane lu cai na bane kei poisa ke sama ini bik merah heran deh na aina ante poisa lah ya poisa milara ya gordon sih 30,000 plus 30,000 10,000 ubre bane pasti firi orko orko lah orko lah manage gono हो त्यसरी मिलाउँदै मिलाउँदै दातालाई राम्रो खाना खाउँ एकछाक हो हैन काम गर्नेलाई त्यसरी म्यानेज गर्न पनि यो चल्नु पर्दो रहेछ मैले गर्दै गर भन्दा पनि हाम्रो केटीहरु सक्दै सक्दैन के अनि यति पनि दिमागै लिएर पैसा लिएर नहुने रहेछ भन्छ के घरि घरि अनि त व्यवहारमा गर्नु पनि सज गाह्रो हुन्छ नि त भन्नु पनि सजिलो छ हामी जनका मान्छेहरु पनि यता आइदिन आज खाना खाउनेहरु फुल सबैजना ल ल आउनुस् ल दिदी अब हां सा सा ल दिदी धन्यवाद हाम्रो दिदीले चाहिँ यहाँ है